नमस्कार, म छेवाङ योञ्जन। अनलाइन नेपाली सृजना शिविर 2021 सुरु भइसकेको छ। आज यस कार्यक्रमको दोस्रो सेसनको दोस्रो एपिसोडमा हामी आइपुगेका छौँ र आजको विषय हामीले राखेका छौँ पाण्डुलिपि। विशेष आजको कार्यक्रम मित्र राकेश क्रान्तिकारीद्वारा सञ्चालित कार्यक्रम हो, तर उहाँको केही तकनिकी गडबडी भएको कारणले गर्दा यस कार्यक्रमलाई सुचारू रूपमा अघि बढाउनका निम्ति तपाईँहरू समक्ष म उपस्थित भएको छु। पाण्डुलिपि आजको यस कार्यक्रममा हामी दुईजना उपन्यासकारसँग बातचित गर्नेछौँ। एक घन्टासम्म हामी बातचित गर्नेछौँ। ती दुवै उपन्यासकारको उपन्यासको पाण्डुलिपि तयार भइसकेको छ, तर पाठकहरू समक्ष आइसकेका छैनन्। र उपन्यासकार सञ्जय विष्ट, उहाँले जिएल 1786 एउटा उपन्यासको पाण्डुलिपि तयार गर्नुभएको छ, उहाँसित पनि हामी बातचित गर्नेछौँ र म सरलाई यस कार्यक्रममा निम्ताउन चाहन्छु। स्वागत छ सर। नमस्कार। हजुर, धन्यवाद। र म जुमिली सरलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार। स्वागत छ सर। स्वागत छ सर। प्रथम त हामी यो भारतीय नेपाली साहित्यमा लामो समयदेखि उपन्यास हराइरहेको थियो त के भनौँ, लेखिएको त थियो उपन्यास, तर ती उपन्यासहरूले त्यस्तो चर्चा पाएका थिएनन्। र आज जुन पाण्डुलिपिमाथि हामी चर्चा गर्न गइरहेका छौँ, र म सञ्जय सरसित जान्न चाहन्छु। हुन्छ सर, यो उपन्यासको जुन हामीले साहित्यको अन्य विधाहरू जस्तो उपन्यास किन क्रमिक रूपमा आउँदैन, किन धेरै लामो अन्तराल पर्खिनुपर्छ भन्ने चाहिँ लागेको, सरको टिप्पणी चाहन्छु नि। पहिलो कुरो त अब अहिले हामीले पहिल्यैदेखि सुन्दै आएको हो कि भारतमा अब हुनै पर्ने साहित्यिक कृतिहरूको बारेमा पनि आवश्यक चर्चाहरू हुँदैन भन्ने एउटा गुनासो थियो। तर आज आएर अब यो संवाद कालिम्पोङ र हाम्रो किताब घर मिलेर यो अब बजारमा आइ नपुगेको पाण्डुलिपि अवस्थामै रहेको पुस्तकमाथि अब चर्चा राखियो यो है। यसको लागि म संवाद कालिम्पोङ र हाम्रो किताब घरलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलो कुरो त अब थ्याङ्क यू सर। अब अर्को यो मतलब अन्य विधाको तुलनामा उपन्यास चाहिँ किन भारतीय नेपाली साहित्यमा लेखिँदैन, फोहोर लेखिन्छ भन्ने प्रश्न हो छेवाङको। अब त्यसै पनि अब हामी कथा लेख्नेलाई अब यो 30-32 वर्ष कथा लेखियो हो कि, मलाई कथै लेख्न पनि मलाई गाह्रै काम लाग्छ। म एकदम सजिलोसित त म कथा पनि लेख्दिनँ, र उसै पनि अब कथा लेख्ने मान्छेलाई उपन्यास लेख्नु अब गाह्रो, त्यो कथै लेख्नु त गाह्रो भइरहेको थियो भने उपन्यास लेख्नु त मलाई गाह्रै लाग्थ्यो, र यो गाह्रै काम होला भन्ने लाग्छ। त्यही कारणले नै सम्भवतः उपन्यास थोर लेखिन्छ। यसको उपन्यास लेख्नको लागि खुब ठुलो धैर्य चाहिन्छ मान्छेलाई। त्यो धैर्य छैन भनेदेखिलाई उपन्यास जस्तो विधामा हात हाल्नु अलिकति गाह्रै पर्छ होला। त्यही भएर चाहिँ भारत नेपाली साहित्यमा उपन्यास कम्ती लेखिएको हो कि मेरो विचारमा, मलाई त्यस्तो लाग्छ। जुमिली प्रवीण सरसित पनि यही माथि टिप्पणी चाहन्छु नि, यो किन ठुलो बेसी गहन विषय भएर कमी लेखेको हो कि, या उपन्यासकारहरूकै संख्या कमी छ कि, अलिक जोडेर भनिदिनुहोस् न सर। सर्वप्रथम सबैमा नमस्कार, र संवाद कालेबुङलाई पनि यस कार्यक्रममा निम्ति आएकोमा धन्यवाद छ। र अब हाम्रो सञ्जयजीले अघि यसको त उत्तर मोटामोटी दिनुभयो, र एउटा चाहिँ अब सर्वप्रथम चाहिँ उपन्यास लेख्नु अलिकति गाह्रो पनि छ, त्यो पनि हो। अनि अर्को मुख्य कुरो चाहिँ भारतमा मलाई लाग्छ भारतीय सन्दर्भमा चाहिँ लेखन चाहिँ व्यावसायिक भइसकेको छैन, प्रोफेसनमा गइसकेको छैन। त्यसले गर्दा यो चाहिँ उत्तरदायित्वको रूपमा चाहिँ लिनुपर्ने हुनाले चाहिँ उत्तरदायित्व वहन गर्नुमा चाहिँ अब सबै अगाडि आउनु नसकेको कारण ले पनि यो चाहिँ पछाडि छोडिएको हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
जुमिली सर, मलाई तपाईँको कुरामै सानो म थपेर एउटा प्रश्न गर्न मन लाग्यो। पछिल्लो पछिल्लो समय हामीले देखेको पढेको उपन्यासहरू फासुङ हामीले पढ्यौँ। फासुङले जुन तपाईँले साहित्यको बजारको कुरा गर्नुभयो, साहित्यको बजारको कुरा गर्नुहुँदा चाहिँ अब भइरहँदा चाहिँ फासुङले चाहिँ जुन बजार पक्रियो नि सर, त्यसले गर्दाखेरि त बजारको त कमी होइन रहेछ, कृतिकै पो कमी हो कि भन्ने पनि लाग्यो। सञ्जय सर कस्तो टिप्पणी गर्नुहुन्छ? अहिले धेरै धेरै समयपछि हो कि उपन्यास लेख्नेहरू भारतमा थोरै छन्। राम्रा उपन्यास केही लेखिएका छन्। अब राम्रा उपन्यास केही लेखे अगाडि धेरै अन्तरालमा अब फात्सुङ आयो, सुदेनको फात्सुङ आयो। फात्सुङले बजार राम्रै पक्रेको हो, राम्रै। त्यो एउटा कुरो के भने अलिकति साहित्यमा प्रचार प्रसार पनि चाहिन्छ होला, सँगसँगै त्यो कृति पनि स्तरीय हुनै पर्छ होला। त्यो दुइटै कुरो मिल्यो भनेदेखि चाहिँ बजार पाउँछ होला, तर अब दुईवटामा एउटाको कमी भयो भने त फेरि त्यसले पनि बजार पाउनु गाह्रो गाह्रो हुन्छ। हामीले अब सुदेनबाट राम्रो उपन्यास पायौँ, त्यो त्यसको विषय हाम्रो एकदम नजिकमा थियो। खासमा चाहिँ के थियो भने विषय नजिकमा भयो। अब यो हामी मसिनो मसिनो हुँदाखेरि त्यो भित्तामा गोर्खाल्यान्ड गोर्खाल्यान्ड लेखेको हुन्थ्यो, खालि गोर्खाल्यान्ड मात्रै लेखेको हुन्थ्यो, अरू कुरा हुँदैन थियो, खालि गोर्खाल्यान्ड। अन्त अब त्यो अहिले आएर 34-35 वर्षको अन्तरालमा त्यो गोर्खाल्यान्ड शब्द मान्छेको यहाँ मुटुमा पुगेको छ। त्यस कारणले गर्दाखेरि सुदेनले जुन चाहिँ विषय पक्रियो, त्यो विषय चाहिँ भारतीय नेपालीहरूको एकदम हृदयको विषय थियो, भित्रको विषय थियो, होइन, साझा विषय थियो। साझा विषय भएको कारणले गर्दाखेरि त्यो विषयवस्तुले पनि पाठकहरू अलिकति आकर्षित भए, र फात्सुङले त्यो शैली पनि राम्रो, सुदेनको शैली पनि मिठो, सुदेन गद्य लेख्न सक्ने मान्छे हो कि, त्यो उपन्यासले नै। हजुर, त्यसो भए हामी यसो भनौँ हाम्रोमा चाहिँ साहित्यिक प्रडक्टको कमी छ तर साहित्यिक मार्केटको चाहिँ कमी छैन भन्दा मिल्यो हामीलाई। त्यसो भन्न, अब एउटा पुस्तकले बजार पक्रिँदाखेरि त्यो निर्णयमा पुगिहाल्नु मिल्छ कि मिल्दैन? अब हेरौँ न, अरू राम्रा कृतिहरू बजारमा आयो भनेदेखिलाई त्यसले बजार पक्रिन्छ कि पक्रिँदैन, त्यो पनि छ। फेरि राम्रो भन्ने कुरो पनि त पाठकको, अब त्यो पाठकै पछि भिन्दा भिन्दै हुने कुरा हो नि त। एउटा कुरो पाठकलाई राम्रो लाग्न सक्छ, त्यही राम्रो कुरो अर्को पाठकलाई नराम्रो पनि त लाग्न सक्छ, मन नपर्ने पनि हुनसक्छ, हो कि? त्यसो हुँदाखेरि हेर्नुपर्छ। अहिले नै त्यो निर्णयमा पुगिहाल्नु चाहिँ मिल्दैन खासमा चाहिँ। तर एउटा कुरो चाहिँ के भने, अब पाठकले आख्यानमा चाहिँ विशेष गरेर आख्यान खोज्दो रहेछ क्या, आख्यान खोज्दो रहेछ। त्यसले राम्रो आख्यान छ भने पाठकले पढ्दो रहेछ। मैले भन्नु चाहेको कन्टेन्ट नमिला तर प्रकाश कुबित पनि नेपाली पाठकले चाहिँ धेरै पढेका सर्जक हुन्। उहाँको धेरैवटा उपन्यासहरू छन्, ती उपन्यासहरूले बजार पिटेकै हो भन्दाखेरि यो दुई मत नहोला। र यस्तो समय पनि हामीले देखिसकेका छौँ, र आज आएर फेरि आजको समयमा चाहिँ हामीले साहित्यिक बजार ठिक छैन, हाम्रो विकसित भइसकेको छैन भन्दाखेरि चाहिँ नमिला कि भन्ने लाग्यो। यो चाहिँ मेरो भनाइ हो, यसमा तपाईँको प्रतिक्रिया चाहन्छु प्रवीण। त्यो त ठिकै हो, अब प्रकाश कोविदलाई धेरै पढियो, तर व्यावसायिक बजारकै रूपमा त पढियो कि पढिएन। एउटै किताबलाई चाहिँ अब घुमाइ घुमाइकन एउटा गाउँमा झन्डै एउटा किताबले पुग्ने गरी चाहिँ धेरैले फाटी, त्यसको खोल फाटिन्जेलसम्म चाहिँ पढ्यो। र त्यति बेला अब को मार्केट प्रकाशकको भरमा थियो है, र प्रकाशले कसरी कहाँ कहाँ बेच्यो त्यो अब, र अहिले चाहिँ अब भारतीय सन्दर्भमा चाहिँ नेपालको तुलनामा अलिक कमजोरै देखिन्छ। र नेपालमा अब जुन प्रकारले किताब पढिन्छ, जोडतोडले सबै किसिमको किताब पढिन्छ, र यहाँ चाहिँ अब त्यसरी चाहिँ अब कति किताब छापियो भन्ने खोल चाहिँ हामीले फेसबुकमा देख्छौँ, तर हामीसँगसम्म चाहिँ कहिले पनि आइपुग्दैन क्या त्यो चाहिँ। र त्यसले गर्दा त्यो एउटा चर्चा त भइराखेकै हुन्छ त्यो कि, तर मान्छेले पाइराखेको चाहिँ छ जस्तो त त्यति लाग्दैन मलाई।
र अहिले चाहिँ सोसियल यो मिडियाले गर्दा पनि त्यसको लेखकको नाम र किताबको नाम चाहिँ सबैलाई थाहा हुन्छ, तर त्यो भित्र के छ भन्ने कुरो चाहिँ अब कमैलाई थाहा होला। र यसले गर्दा हामीले यसको लागि चाहिँ एउटा छुट्टै अब सेन्सस गर्नुपर्छ जस्तो लाग्यो। यसको लागि चाहिँ अब होइन र त्यो कुरो अब कतिसम्म सही हो अब भन्दै गरिएको कुरो र त्यस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू सर। हुन त हाम्रोतिर एउटा समस्या भनेको चाहिँ पुस्तक वितरणको चाहिँ धेरै ठुलो समस्या नै छ। प्रकाशकले किताब प्रिन्ट गरेपछि आफ्नै गोडानमा थन्काउने यो समस्या चाहिँ हाम्रो पुरानो समस्या हो। पाठकहरूको हातमा तत्काल किताब पुग्दैन। यो भन्दा भन्दै सानो विज्ञापन दिन मन लाग्यो सर। तपाईँको स्क्रिनमा देखिरहेछ है, नयाँ किताब किन्न परे सम्झनुहोस् www.hamrokitabghar.com। यो चाहिँ तपाईँको घर घर किताब पुऱ्याउने एउटा मुहिम टाइपको अभियान टाइपको हाम्रो मण्डलबाट यो सञ्चालन भइरहेको छ। यो राम्रो छ हजुर। यो जनवरीदेखि सुरु भएको र यो हाम्रो किताब घर .com चाहिँ भारत र नेपाल दुवै देशको नेपाली किताबहरू चाहिँ पाउनु सक्नुहुन्छ र पाठकहरूको घरैमा पुगिन्छ यो किताब चाहिँ। र यो सेवा अहिले निरन्तर रूपमा चलिरहेको छ र यो किताब घरमा मार्फत एउटा सर्वे लिनुपर्दा चाहिँ धेरै पढ्ने पाठकहरू चाहिँ हामीले सिक्किममा पाइरहेका छौँ। सिक्किमको धेरैवटा ठाउँहरूमा चाहिँ पाठकहरू नेपाली पाठकहरू धेरै रहेछन् होइन। दार्जिलिङमा त्यति नेपाली पाठकहरू छैनन् भन्ने चाहिँ हाम्रो यो अर्डर आएको अनुसार चाहिँ हामीले अनुमान लाउन सकिरहेका छौँ। र पनि हामी आशा गरौँ हामी पाठकहरूको घर घरसम्म किताब पुऱ्याउने चाहिँ एउटा मुहिम चलाइरहेका छौँ। र अहिले हामी उपन्यासकै कुरा गरिरहेका छौँ। एउटा कुरा जोडिहालौँ, यो तिम्रो किताब घरको सन्दर्भमा एउटा कुरा जोड्नु मन लाग्यो कि, यो एकजना मेरा परिचित व्यक्ति हुनुहुन्छ शम्भु प्रसाद बजगाई भन्छ क्या, गान्तोकतिर पनि बस्नुभयो, सिलगढीतिर पनि बस्नुभयो। मेरो घरमा अहिले मसित यो गरिमाको पुरानो अङ्कहरू प्राय छ, सबै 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 छ। त्यो अङ्क चाहिँ कसरी मेरो घरमा भयो भन्दा, त्यो शम्भु प्रसाद बजगाई भन्ने व्यक्तिले चाहिँ काठमाडौँबाट नेपालतिरबाट ल्याएर दार्जिलिङमा घर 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 पुर्याउँथ्यो त्यो गरिमाका अङ्कहरू। अन्त त्यसरी एउटा समयमा चलाइरहेको थियो भने अहिले त अब यो हाम्रो सञ्चार माध्यमको सुविधा छ, यो हाम्रो किताब घरले जुन पहल गरेको छ नि, यो पहल सक्सेस हुन्छ भन्ने मलाई लाग्छ। यसले सफलता पाउँछ, यसलाई कन्टिन्यू राखौँ। थ्याङ्क यू सर। पेन्डेमिकमा किताबहरूको मूल्य चाहिँ अझै बढे जस्तो लाग्यो मलाई, किनभने अब कुनै पुस्तक पसलमा जाने ऊ छैन, मौका छैन, खुल्ला छैन, त्यसले गर्दा चाहिँ घरमै किताब आइपुग्नेले गर्दा किताब हाम्रो किताब घरको धेरै महत्त्व चाहिँ बढेको छ। हजुर सर, हजुर, हाम्रो सेवा जारी छ। हुन्छ सर, यो विज्ञापन अलिक लामै भयो हाम्रो, तपाईँले पनि साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हामी यो आजको विमर्शमाथि नै जाउँ। अच्छा, यो लामो समयको अन्तराल पछि चाहिँ माने केही वर्ष अघिदेखि चाहिँ फेरि उपन्यासले एउटा रफ्तार पक्रेको जस्तो फिल भइरहेछ, किनभने भट्टाभट उपन्यास लेखिरहेका छन्, कति प्रकाशित पनि भए, कति प्रकाशित हुने क्रममा छ। आज जो हाम्रो उपन्यासकारहरू हुनुहुन्छ, दुई उपन्यासकारको पनि पाण्डुलिपि तयार भइसकेको छ। अब त्यो कहिले किताब पुस्तकाकारमा आउने त्यो प्रतीक्षा हामीसँग छ। यसले गर्दा के लाग्यो भने कि अब चाहिँ नेपाली भारतीयले नेपाली उपन्यासको दिन फर्केको हो त भन्ने एउटा क्वेसन पनि उठिरहेछ। सञ्जय सर, के लाग्छ, अब दिन फर्केको हो उपन्यासको? अब मैले अघि अब कतिवटा कथा लेखेँ, त्यो कथा लेखेपछि मलाई के अनुभव भयो भनेदेखिलाई, यो कथाको जुन चाहिँ वस्तु छ त्यो वस्तुमा खासमा उपन्यास लेखिन्थ्यो। मैले अल्छी गरेर कथा लेखेँ, जुन चाहिँ राजनैतिक परिवेशमा बाँच्दै आयौँ, यो राजनैतिक परिवेशमा र त्यसको जुन चाहिँ प्रभाव छ समाजमा, त्यो प्रभावमाथि त एउटा उपन्यास लेख्न सकिन्छ भनेर मैले लेखेँ। तर लेखिसकेपछि मलाई के लाग्यो भने, यसलाई उपन्यास चाहिँ नभन्नु पर्यो है, यसलाई बरु म आख्यान भन्नु पर्यो। पहिला चाहिँ साहित्यमा आख्यान भन्ने एउटा विधा थियो, कथा र उपन्यास ती समेटिन्थ्यो, पछि आएर उपन्यास र कथा अलग अलग भयो। फेरि अहिले आएर मलाई के लाग्यो भने, होइन, यसलाई समेट आख्यान नै भन्नु पर्यो।
यसलाई उपन्यास नभन्नु पर्यो किन त्यो 18 जति त्यसको मतलब शीर्षकमा मैले त्यो किताब लेखेको छु त्यो उपशीर्षकमा जतिवटा कथा छ त्यो आदिदेखि अन्त्यसम्म सिङ्गो पढ्दाखेरि पनि एउटा सिङ्गो आख्यान हो जी त्यो कथा कथा जस्तो पनि एउटा एउटा अलग अलग खण्डलाई पढ्दाखेरि कथा जस्तो पनि तर आदिदेखि अन्तसम्म पढ्दाखेरि एउटा आख्यान भन्छ यो कृतिले त्यसो गर्दाखेरि चाहिँ यसलाई आख्यान भनौँ मैले ऊ पनि गरेँ त्यसलाई हुन्छ कि हुँदैन भनेर मैले ट्राई पनि गरिहेरेँ एउटा कथा छापिएको छ नेपालको एउटा पत्रिकामा त्यो पत्रिकामा छापिएको कथा भनेपछि अब सम्पादकले त्यो कथै भनेर छापे पढ्ने पाठकहरूले पनि कथा भनेर पढिसकेका छन् यो भित्रको एउटा अध्यायलाई त्यसो गर्दाखेरि चाहिँ यो एक प्रकारले हेर्दा कथा कथाहरूको सङ्ग्रह जस्तो पनि तर सबै कथा मिलेर एउटा आख्यान भन्छ हगि छुट्टा छुट्टै पढ्यो भने पनि एउटा एउटा खण्डले एउटा एउटा कथा भन्छ त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसलाई आख्यान भन्न चाहेँ यस्तो उपन्यास चाहिँ भनेको छुइनँ आख्यान भनेको छु त्यस्तो छ प्रवीण सर प्रवीण सर यो के भन्छ मैले अलिकति भौगोलिक रूपमा कुरा गर्नुपर्दा चाहिँ सिक्किमबाट भन्दा बढी चाहिँ दार्जिलिङबाट यसचोटि धेरैवटा उपन्यासहरू निस्किने क्रममा पनि छ अनि यहाँका पनि धेरैजना कविहरू उपन्यासपट्टि आकर्षित भए अग्रसर भए तर सिक्किममा चाहिँ त्यति देखिएन हामीले किन सिक्किमको चाहिँ उपन्यासको लागि दिन फर्किएको छ कि छैन तपाईँ कस्तो प्रतिक्रिया गर्नुहुन्छ अब त्यो चाहिँ अहिले नै चाहिँ म त भन्न सकिदिनँ कतिले भए लेख्दैछ कि तर पनि अब दार्जिलिङमा जुन प्रकारले एउटा आवेगसित लेखिँदैछ त्यसको तुलनामा चाहिँ सिक्किमको अब दिन फर्केको छैन नै भन्नु अहिलेसम्म चाहिँ यो क्षणसम्म चाहिँ उचित होला तर अब यो पछाडि चाहिँ अरूले पनि दार्जिलिङबाट अथवा त अरू अरूबाट प्रेरणा लिएर यस विषयमा अब कथा लेख्नेहरू थुप्रै छ अघि सञ्जयजीले भन्नुभयो है एउटा कथालाई उपन्यास बनाउन सकिन्छ त्यो धेरैवटा अथवा त एउटा आख्यानमा धेरैवटा कथाहरू हुन्छ र त्यसको एउटा सम्मिलन चाहिँ आख्यान हो कथाहरूको र अब त्यसमा अध्याय पछि नभएर एउटै अध्यायमा पनि थुप्रै कथाहरू हुनसक्छ है पात्रहरू अलग अलग पात्रै पछिको कथा अलग अलग लेख्न पनि सकिन्छ र त्यसरी सन्दर्भहरूको अलग अलग पारेर लेख्न सकिन्छ त्यो चाहिँ आख्यानकारमाथिको उसको ऊ अधिकार अथवा त उसले कसरी त्यसलाई प्रस्तुत गर्न चाहन्छ अथवा त ऊ उसको चोइस हो र अब सिक्किमको सन्दर्भमा चाहिँ कथाहरू एक दुईजनाले त राम्रै लेख्छ र मैले एक दुईजनालाई त तपाईँहरूले पनि कोसिस गर्नुहोस् उपन्यासमा अब अहिले अब आख्यानको युग फर्केको छ भनेर उहाँहरूलाई अलिकति जोस दिने काम चाहिँ गरे तर अहिलेसम्म चाहिँ त्यस्तो कसै अब एकजना हाम्रो पारसमणि दङ्गाल उहाँले चाहिँ एउटा लेख्नु भएको छ पाण्डुलिपि उहाँको पनि तयार छ अर्को सेसनमा तपाईँले फेरि पाण्डुलिपिमा तिर आउनु भने चाहिँ उहाँलाई खान्दा हुन्छ उहाँले चाहिँ निकै ठुलै एउटा मिथमाथि मिथलाई लिएर निकै ठुलै बाक्लै उपन्यास लेख्नु भएको छ है त्यसले गर्दा अब सिक्किमबाट पनि भविष्यमा केही त हुन्छ होला भन्ने आशा चाहिँ गर्न सकिन्छ हुन्छ थ्याङ्क यू सर थ्याङ्क यू सञ्जय सरको त हामीले धेरैवटा कथा पढेरै हुर्केको भनौँ मलाई प्रिय लाग्ने कथा चाहिँ पुल हो सरको पुल एकदम सुन्दर कथा त्यो म बारम्बार दोहोऱ्याउँछु र म मित्रमण्डलमा कुरा गर्छु यो पुलमाथि चाहिँ कसैले सिनेमा बनायो भने चाहिँ राम्रो हुन्थ्यो भने तर सञ्जय सर फेरि कथा छोडेर चाहिँ प्याट्टै उपन्यासपट्टि आउनुभयो उपन्यासको शीर्षक पनि GL 1786 राख्नुभयो सरले किनभने हाम्रो त 1986 नै हाम्रो दिमाग भरिरहेछ फेरि 1786 के थियो होला यो अलिकति विषय भन्नु मिल्ला सर यो पटकथा कस्तो हो उपन्यास त नभनौँ आख्यान भनौँ आख्यानको पटकथा चाहिँ के हो भन्ने खासमा अब यो भारतमा जुन चाहिँ अस्मिताको आन्दोलन भयो अघि हामीले देखेको 86 यताको 86
म एघार क्लासमा पढ्ने विद्यार्थी थिएँ। त्यति बेलैदेखि त्यो त्यति बेला अब स्वेच्छाले भनौँ कि बाध्यताले भनौँ, त्यति बेलैदेखि एक प्रकारको राजनीति सुरु भइहाल्यो हाम्रो, त्यो गर्नुपर्ने आन्दोलनको नाममा राजनीति गर्नुपर्ने खालको त्यो एउटा बाध्यता त्यति बेला आइपऱ्यो हगि। र अलिकति अब सक्रिय रूपमा विद्यार्थी अवस्थामा केही नबुझ्दा पनि नबुझेरै पनि विद्यार्थी अवस्थामा गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ सहभागी बन्नुपर्ने स्थिति थियो त्यति बेला। अनि अब बिस्तारै डिजिएससी भएपछि कति वर्ष डिजिएससी चल्यो, फेरि अर्को आन्दोलन भयो, अर्को आन्दोलन हुँदा त हामी त अब वयस्क परिपक्व भइसकेका थियौँ हगि। अन्त यो दुईटै आन्दोलनको अनुभव चाहिँ मसित प्रत्यक्ष छ र अब तिमी कथा लेख्छौ, तिमी राम्रो कथा लेख्ने मान्छे भएकोले गर्दाखेरि तिमीले यो विषयमा उपन्यास लेख्यौ भने राम्रो हुन्छ होला भनेर साथीहरूले सुझाव दिए। अन्त त्यसो गर्दाखेरि एकपल्ट हेरौँ न त भनेर मैले यो पास फेलको डर नराखिकन यो मेरो एक प्रकारको परीक्षा बसाइ हो, एक प्रकारको परीक्षा बसाइ हो। हुन त अब यो विषयमा यस्तो छ, यत्रो समय त हामी यो आन्दोलनको परिधिमा व्यतीत गरिरहेछौँ, आज पनि यही आन्दोलनको परिधिमा हाम्रो समय बितेर गइरहेछ। अन्त समाज चाहिँ यस्तो छ, साहित्य चाहिँ किन एकदम विपरीत, यो आन्दोलनको साहित्य मतलब लेखिनु पर्ने मात्रामा किन लेखिएन भन्ने एक प्रकारको गुनासो त छ। अब गुप्त सरले यो विराम चिन्हहरू भन्ने एउटा किताब लेख्नु भएको छ, त्यो विराम चिन्हहरू मोटामोटी आन्दोलनको प्रभाव लेख्नु भएको छ त्यो किताबमा हगि। समीरन सरले दुई तिनवटा कथा लेख्नु भएको छ यस विषयमा हगि। छुदेन्द्र लेखनाथको त उपन्यास आइहाल्यो, सुरजको कतिवटा कथाहरू मैले पढेको छु यो विषयमा लेखिएका हगि। सुनिँदैछ एकदम क्लियर छ हजुर। सुरजका एक दुई कथाहरू पढेको छु, राम्रो कथाहरू लेखेछन् सुरजले आन्दोलनको विषयलाई लिएर। अनि अब अरू होलान्, अरू कति होलान् मैले नपढेकाहरू अरू पनि होलान् हगि। अन्त यो यति नै चाहिँ मलाई पर्याप्त हो भन्ने मलाई लागेन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ के हुँदो रहेछ भनेदेखिलाई, एक ठाउँ कुमार सरले लेख्नु भएको छ, डक्टर कुमार प्रधानले लेख्नु भएको, मैले पढेको, कहाँ हो मैले अहिले बिर्सेँ, तर के लेख्नु भएको छ भनेदेखिलाई चाहिँ सामाजिक उन्नयनको लागि चाहिँ कुनै पनि समाजमा लोकनायक पनि हुनुपर्छ अरे क्या, त्यो उसको बारेमा लेख्नु हुँदाखेरि कुरा गर्नुभएको। यो चाहिँ ज्ञान दिलदासको बारेमा कुमार सरले एउटा आर्टिकल लेख्नु भएको छ, त्यो आर्टिकल लेख्दाखेरि चाहिँ कुनै पनि समाजको प्रगति हुनु हो भने लोकनायक पनि हुनुपर्छ। हामी चाहिँ हाम्रो समाज चाहिँ कस्तो हो भने लोकनायक नभएको समाज हो, नेता छ, राजनेता छ तर लोकनेता छैन। सँगसँगै अर्को कुरो, हाम्रो इतिहासकार पनि छैन छेवाङ, अब हाम्रो इतिहासकार नभएकै कारणले गर्दाखेरि भारतमा गोर्खाहरूको लेखिनै पर्ने इतिहास पनि लेखिएको छैन। त्यसै भएर चाहिँ साहित्य लेख्नेहरूले के गर्दो रहेछ भने, अब हाम्रो इतिहासकार त छैन, साहित्यकारहरू त छन्, अन्त हाम्रो इतिहासले समेट्नु पर्ने विषयलाई साहित्यकारहरूले चाहिँ साहित्यमा लेखेर त्यो क्षतिपूर्ति गर्दो रहेछ, हाम्रो इतिहासलाई संरक्षित राख्ने एउटा प्रयास। यो समीरन सरले जुन चाहिँ उपन्यास लेख्नु भएको छ बलिवेदी भन्ने उपन्यास, त्यो बलिवेदी पनि वास्तवमा यही हो, त्यही इतिहासको साहित्यकरण गरेको मात्रै हो, त्यो इतिहास त्यसको सबभन्दा ठुलो महत्त्व त्यो हो। र अब गोर्खाल्यान्डको पनि एउटा इतिहास त हुनुपर्ने हो, तर लेख्ने कसले, भारतमा त हाम्रो इतिहासकारहरू छैनन्, अरूले हाम्रो इतिहास लेखेर पढिदिने होइनन्, हाम्रा इतिहासकार छैनन्, त अब यसलाई के गर्नु भन्दाखेरि कमसेकम हामी साहित्य त लेख्न सक्छौँ यो विषयमा, साहित्य लेखेर हामीले हाम्रो आन्दोलनलाई अघि सुरक्षित राख्न सक्छौँ भन्ने उद्देश्यले पनि मलाई यो विषयमा एउटा अलिकति ठुलो आख्यान लेख्नु मन परेको हो। अलिकति सबै विषयलाई समेटेर, त्यहाँदेखिको यहाँसम्मको विषयलाई समेटेर चाहिँ मलाई लेख्नु मन परेको। यो पनि के भएको भने, यो 105 दिनको जुन चाहिँ बन्द भयो, त्यो 105 दिनको बन्दमा त केही त थिएन, घरमा बसेकै अनि त्यति बेला मोटामोटी यो किताब लेखेर सक्यो।
अनि त्यहाँबाट फेरि दिन सामान्य भयो, बन्द खुलिएपछि यता आइयो, यता आएर आफ्नो काममा लाग्यो हो कि त्यो त्यतिकै थान्को लागेर बसिरहेको थियो। पछिबाट यो कोरोनाको सुरु भयो, लकडाउन सुरु भएपछि अलिकति परिष्कृत गर्ने अवसर पाएँ हो कि, परिष्कृत गर्ने अवसर पाएपछि चाहिँ अब मैले नेपालको एउटा प्रकाशकलाई पठाएको छु, उहाँहरूले छाप्छु त भन्नुभएको छ, तर कहिले छाप्नुहुन्छ त्यो मलाई थाहा छैन, कहिले छाप्नुहुन्छ है, स्थिति सामान्य भएपछि छाप्छु भन्ने एउटा प्रतिश्रुति चाहिँ दिनुभएको छ, तर अब स्थिति कहिले सामान्य होला र कहिले बजारमा आउला, हतार त छैन, अब लेखिहाले होस्, तर एउटा अझै एउटा कुरो, हतार नगर्दाखेरि ठुलो नोक्सानी चाहिँ हुँदो रहेछ, म कहिले हतार गर्दिनँ, कथा लेख्नु पनि हतार गर्दिनँ, यो उपन्यास लेखनमा पनि हतार गरिनँ, छिटो छिटो छापियोस् भन्ने पनि लागेको चाहिँ छैन, तर नोक्सानी चाहिँ के हुँदो रहेछ भने यो किताबको लागि मैले जुन चाहिँ नाम सोचेको थिएँ ठ्याक्कै त्यस्तै नामको किताब निस्किदियो यो बिचमा। अर्को कुरो, यो किताबको लागि मैले जुन चाहिँ आवरण सोचेको थिएँ त्यही आवरणको एउटा किताब फेरि निस्किदियो, अन्त त्यसो गर्दाखेरि चाहिँ त्यो कतिवटा कुरामा चाहिँ अप्ठ्यारो पर्दो रहेछ, यो कुराहरू पनि सोच्नु पर्ने रहेछ लेख्नेले चाहिँ, बिस्तारै छापियोस् भनेर मात्रै चाहिँ हुँदैन रहेछ त्यस्तो लाग्यो। प्रवीण सर म अलिक सञ्जय सरसित 2 मिनट जस्तो बात गरे क्षमा चाहन्छु, सञ्जय सरले के भन्नु, सञ्जय सरले रोचक कुरो चाहिँ के गर्नुभयो भने लोकनायक छैनन् हाम्रो समाजमा भन्ने कुरा सञ्जय सरले राख्नुभयो, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो यो। सरले अलिकति समाज पनि छुनुभयो, साहित्य र राजनीति पनि छुनुभयो, तर लोकनायक छैन भन्नेमा चाहिँ मलाई अलिक के लाग्यो भने लोकनायक त होला हाम्रो समाजमा भन्ने चाहिँ लाग्यो। वैद्यनारायण प्रधान हाम्रो समाजमा हुर्केका मान्छे थिए, उनी राजनीतिज्ञ थिए, उनी साहित्यकार थिए, अनि गणेशलाल सुब्बाहरू थिए, पारिजातहरू थिए, अनि अन्य अन्य साहित्यकार सर्जकहरू पनि थिए जसले समाजलाई पनि प्रतिनिधि गरे र साहित्य पनि लेखे, अन्त उनीहरूलाई चाहिँ हामी लोकनायक मान्ने नमान्ने एउटा प्रश्न त्यहाँ खडा भयो होइन। सरले फेरि आफ्नै आख्यानमा चाहिँ फेरि कस्तो खालको लोकनायक चाहिँ प्रस्तुत गर्ने हो, किनभने पछिल्लो समय सरको राजनीतिक जीवन हामीले देखिरहेका छौँ, हाम्रो समाजले देखिरहेको छ, देशले नै देखिरहेको छ, राष्ट्रले देखिरहेको छ, र त्यो राजनीतिक सरको राजनीतिक जीवनसित चाहिँ यो तपाईँको आख्यानमा भएको लोकनायक चाहिँ कतिको मेल खान्छ, त्यो लोकनायक चाहिँ फेरि समाजलाई हित हुन्छ कि हानिकारक हुन्छ भन्ने तमाम प्रश्न चाहिँ उठ्यो सर, छोटोमा टिप्पणी गर्नुहोस् न। होइन सञ्जय सर, मैले त्यसो भनेको होइन, मेरो आख्यानमा त्यस्तो कुनै लोकनायक नै छ भन्ने भन्न खोजेको होइन, त्यस्तो होइन हगि, त्यो बिस्तारै अब प्रकाशित भएर आएपछि पढिन्छ है, पढेपछि त्यति बेला अब प्रतिक्रिया त्यति बेला भइहाल्छ नि, ठिक छ छैन है, के कस्तो के कस्तो छ। त्यो राजनीतिकै बारेमा चाहिँ अब त्यो अलग्गै चर्चा गर्नुपर्छ होला, आज साहित्यमै सीमित रहौँ न छेवाङ। एकदम म एग्री छु, तर साहित्य र राजनीति त अब प्यारालल जानुपर्छ भन्नेमा पनि म विश्वास गर्छु, त्यो चाहिँ हो। साहित्य लेख्ने मान्छेले राजनीति नबुझी त साहित्य लेख्नै सक्दैन नि, राजनीति बुझेरै साहित्य लेख्छ, साहित्यकार राजनीतिज्ञ भन्दा ठुलो मान्छे हो नि खासमा, राजनीतिज्ञहरूले राजनेताले नदेखेको कुरो साहित्यले देख्छ, साहित्यकारले देख्छ र लेख्छ, तर साहित्यकारको दायित्व चाहिँ के भनेदेखिलाई यहाँ गल्ती हुँदैछ, जुन कुरो राजनेताले देख्दैन त्यो कुरो देखाइदिने हो, त्यहाँबाट फेरि राजनीतिज्ञहरूको राजनीति गर्नेहरूको क्षेत्र सुरु हुन्छ, लेखकहरूको एउटा सीमा हुन्छ, त्यो सीमा सकिएपछि नेताहरूको क्षेत्र सुरु हुन्छ, तर जति समस्या समाजमा भएको जति समस्याहरू लेखकले देख्न सक्छ, साहित्यकारले देख्न सक्छ, त्यति नेताहरूले देख्दैन, त्यो हो। हामी लेख्नेहरू अलिकति त्यो अलिक नोस्टाल्जिक नै हुन्छौँ नि प्रवीणजी, यो के भनेदेखिलाई म यसो याद गर्छु, हाम्रो पुराना साहित्यकारहरू जति पनि छन् नि होइन, शिवकुमार राई हुनुहुन्छ, अब इन्द्रबहादुर राई हगि, भारततिरका जति पनि गणेशलाल सुब्बाहरू होइन, जति थुप्रै साहित्यकारहरू हेर्छु, सबै राजनीतिमा सक्रिय हुनुहुन्थ्यो एउटा समयमा, आफ्नो समयमा राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, र यस्तो लेख्ने मान्छेहरूले राजनीति गर्यो भनेदेखिलाई चाहिँ
समानुपयोगी हुन्छ होला त्यो राजनीति भन्ने लाग्छ. अब त्यति बेलाको यथार्थ के थियो म जान्दिनँ, तर अहिले आएर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो एउटा नोस्टाल्जिया पनि हुनसक्छ, तर के लाग्छ भने उहाँहरूको राजनीति एकदम परिष्कृत राजनीति थियो, होइन? उहाँहरू समाजको लागि जातिको लागि काम गर्थे भन्ने लाग्छ क्या. त्यही कारणले गर्दाखेरि लेख्ने मान्छेहरूले राजनीति गरोस् भन्ने नै लाग्छ. म आफै गरौँ भन्ने त मलाई कहिले पनि लागेन, तर मेरो नजरमा कतिजना साथीभाइहरू थिए, ती साथीभाइहरू सक्रिय राजनीतिमा आउन् भन्ने लाग्थ्यो मलाई. र यो कुरो मैले दुई तिन ठाउँ भनेको पनि हो खासमा. जुमिली प्रवीण सरपट्टि जान चाहन्छु. प्रवीण सर चाहिँ हाम्रो, मलाई के लाग्छ भने म प्रवीण सरको दुई तिनवटा प्रोग्राम एटेन्ड गर्दा प्रवीण सर एकदम भास्ट थ्योरिटिकली, साहित्यिक थ्योरिटिकली जुन चाहिँ साहित्यिक वादहरू छ, साहित्यिक वादमा चाहिँ प्रवीण सर धेरै डुबेर गहन चिन्तन मनन गर्नुहुन्छ, विषयवस्तुलाई पनि त्यसरी नै व्याख्या गर्नुहुन्छ. तर प्रवीण सरले चाहिँ आफ्नो उपन्यासको नाम चाहिँ सेनेरिटा राखिदियो, जो सेनेरिटा चाहिँ अब हल्का टाइपको लाग्यो मलाई चाहिँ, अलिक फिल्मी फेन्टा उयो खालको नाम. सर किन यस्तो भएको होला? तपाईँ त एकदम गम्भीर मान्छे, तर यो कृतिको नाम चाहिँ सेनेरिटा राखिदिनु भयो नि, पटकथा पनि छुइदिनुहोस् अलिकति. उपन्यासको नामले चाहिँ अलिकति फाइदै होला जस्तो लाग्यो मलाई चाहिँ, विशेष बिक्रीमा, किनभने यसलाई चाहिँ प्रायले तपाईँले पनि भन्नुभयो सिनोरिटा. सिनोरिटा त प्राय शाहरुख खानले भन्दै गरेको हामी सुन्छौँ है, एकदमै. अनि त्यसले गर्दा चाहिँ यङ ग्रुपमा चाहिँ त्यो जिज्ञासा जाग्दै होला कि यो सिनोरिटा को भनेर. तर वास्तवमा यो जुन चाहिँ शब्द छ, यो चाहिँ अङ्ग्रेजी र नेपाली शब्दहरूलाई क्वाइन गरिएको छ यहाँ चाहिँ. यसमा चाहिँ सन्नाटा र नेरेटिभ छ, नेरेटिभ अफ सन्नाटा भनौँ न है, सन्नाटाको आख्यानलाई चाहिँ जोडेर, नेपाली र अङ्ग्रेजी शब्दलाई जोडेर चाहिँ सन नेरेटा बनाइएको छ यसलाई चाहिँ, सन्नाटाको आख्यान भनेर. र यसले गर्दा चाहिँ यो चाहिँ अब उता सुन्नेहरूले जुन प्रकारले लिँदैछ त्यसप्रति पनि फाइदै होला. र यसको अर्को पाटा त छ, त्यो पछि पाठकले उपन्यास पाएपछि त्यसलाई ग्रहण गर्नेछ. त्यसमा अलिकति पारम्परिक लेखन भन्दा अलिकति फरक प्रकारले लेखिएको छ है. सन्दर्भ त त्यही हो, समाज, अब राजनीति कुरा, राजनीति समाजमा छ. अनि मलाई लाग्छ लेखन स्वयं पनि एउटा राजनीति हो, किनभने साहित्यकारले जहिले पनि लेखनलाई चाहिँ उच्च स्थानमा राख्न चाहन्छ है, राजनीतिज्ञहरूले चाहिँ आफ्नो नेतालाई उच्च स्थानमा राख्न चाहेको जस्तो. र त्यसले गर्दा त्यो आफ्नो वैचारिकीलाई माथि राख्ने जुन चाहिँ एउटा युक्ति छ, त्यो पनि त एउटा राजनीति नै हो. किनभने हामी साहित्यकारहरूले त साहित्य राम्रो हो भन्छौँ है, राजनीतिज्ञहरूले राजनीति राम्रो हो भन्छ. र त्यसले गर्दा आफ्नो पक्षलाई बलियो बनाउनु पनि एउटा पोलिटिक्स नै हो नि. र त्यसले साहित्य स्वयं पनि राजनीति हो, अनि समाजमा राजनीति भएकोले गर्दा साहित्यमा राजनीति त पक्कै आउँछ. र पहिला अहिले अब यो आख्यान 2019 लेखिसक्यो है, प्रकाशकले लानु भएको छ, 2 वर्ष भइसक्यो छापिएर चाहिँ आइपुगेको छैन है. र अब धेरै एउटा आख्यान लेख्नुको लागि चाहिँ मलाई लाग्छ धेरै समय चाहिँदो रहेछ क्या, त्यो भोगेको एउटा अवस्था चाहिँदो रहेछ. अन्त त्यो लामो अवस्था भोगिसकेपछि त्यो त्यसको अनुभूतिहरू, त्यसको अनुभवहरूलाई चाहिँ त्यहाँ हाल्ने. र त्यस्तो गर्दाखेरि चाहिँ अहिले चाहिँ अब त्यो 2019 लेखिसकिएको उपन्यास चाहिँ अहिले फेरि 21 आएर हेर्दा चाहिँ आहा, यहाँ पनि कहीँ न कहीँ त कमी रहे थिएछ कि कसो लाग्नु थालिसकेछ अहिले है. छाप किताब छापिसकिएको छैन, तर त्यो त्यस्तो अवस्था चाहिँ आइरहेको छ. र मैले यो सर तपाईँको उपन्यासको यो नाम सुन्दाखेरि चाहिँ हामीलाई परिकथा परिकथाहरू जस्तो लाग्ने है, हेरी पोटरको टाइपकोहरू लाग्ने, तर त्यस्तो नभएर एकदम नितान्त राजनीतिक राजनीतिक उपन्यास हो यो भन्नु मिल्यो हामीले. राजनीति नै त भन्नु सकिँदैन, अब समाज चाहिँ छ त्यसमा. र अब दार्जिलिङ र सिक्किमको अलिक भौगोलिक उसले गर्दा
सन्दर्भहरू त अलिक अलग अलग छ र अब यसमा चाहिँ अब हामी ज्यादा जस्तो सिक्किमकै समाज छ भन्नु पऱ्यो र यसलाई चाहिँ लेख्दा चाहिँ अब धेरैवटा प्रतीकहरूमा अथवा त धेरै अब सरियलिस्टिक प्रकारले थुप्रै प्रकारले लेखिएको छ त्यसको चाहिँ पछि अब पढ पाठकले पढ्नु सक्यो भने चाहिँ त्यहाँ उहाँहरूले अनुभूत गरिहाल्नुहुन्छ अब प्रवीण सर सानो प्रश्न जोड्न चाहन्छु हुन त कलालाई लिएर कुनै खालको प्रतिस्पर्धा हुनु सक्दैन कलाको आफ्नो आफ्नो क्षमता हुन्छ कम्पिटिसन गर्नु पनि सकिँदैन कलालाई लिएर तर पनि के लाग्यो भने पछिल्लो समय जुन प्रकारले युवा सर्जकहरूले चाहिँ कृतिहरू दिए फेरि दोहोऱ्याएर भन्नुपर्दा अब ती छुदेन काविमोको फासुङको नाम आइहाल्छ लेखनाथ छेत्रीको फुलाङ्गेको नाम आइहाल्छ होइन ती युवाहरूले चाहिँ यस्तो उत्कृष्ट आख्यानहरू दिए उपन्यासहरू दिए होइन यो तपाईँहरूको लागि चुनौती हुन्छ कि हुँदैन यो प्रश्न म दुवै सर्जकलाई गर्न चाहन्छु र प्रतिक्रिया चाहिँ म पहिला प्रवीण सरबाट चाहन्छु चुनौती चाहिँ अब हामीले प्रतिस्पर्धाकै रूपमा लियौँ भने त चुनौती नै लाग्छ होला तर हामीले चाहिँ मैले चाहिँ यसलाई अब यी कुराहरूलाई चाहिँ हाम्रो समाजको एउटा योगदान एउटा उल्लेखनीय अभिप्राप्तिको रूपमा हेरेको छु र जति पनि अब समय बित्दै जान्छ है हाम्रो लेखकहरू सर्जकहरू चाहिँ त्यति नै आफू पनि सशक्त हुँदै आएको यसले प्रमाण पनि गर्छ दार्जिलिङको सन्दर्भमा यो कुराहरू लेखिनु उहाँहरूले एउटा अवसर पनि पाउनुभयो किनभने अगाडिकाहरूले त्यो कुरा लेखेनन् र यसलाई कलात्मक ढङ्गले प्रस्तुत गर्नु उहाँहरूको एउटा क्षमता हो र उहाँहरूले यसलाई गर्नु पनि भएको छ र अब यहीलाई यही श्रृङ्खलालाई अगाडि लानु हो भने चाहिँ अब फेरि यही परिपाटी अथवा यही सन्दर्भ यहीलाई चाहिँ अगाडि लाँदाखेरि चाहिँ फेरि अलिकति के हुन्छ भने स्टेरियोटाइप जस्तो हुन्छ र त्यसले गर्दा चाहिँ उहाँहरूमा पनि यो चुनौती हुन्छ कि अब अघिल्लो आउने चाहिँ कसरी लेख्ने किनभने पछिल्लोकै त्यो श्रृङ्खलाबद्ध प्रकारले गयो भने चाहिँ अब त्यसमा एउटा ऊ स्टेरियोटाइप प्रकारको एउटा ऊ चाहिँ आउँछ र यसले गर्दा चुनौती त हामीलाई मात्रै होइन सबैलाई नै चुनौती हो कि अब प्रतिस्पर्धामा लियो भने चाहिँ तर अब सञ्जयजीलाई पनि लाग्छ उहाँले पनि यसलाई प्रतिस्पर्धाको रूपमा त लिनु भएको छैन कलाको क्षमतालाई त प्रतिस्पर्धा लिनु मिल्दैन र पनि सञ्जय सर तपाईँलाई त यो एउटा प्रश्न यो प्रश्न त दोहोऱ्याउनै पऱ्यो तपाईँलाई पनि युवा सर्जकहरूले जुन प्रकारको देन हो उपन्यास कृतिहरू दिए युवा सर्जकहरूले अब फेरि तपाईँ पहिल्यै सुरु कथाकारको रूपमा स्थापित भइसकेको पनि हो समाजमा साहित्यमा त्यसले गर्दा अब उपन्यास लिएर आख्यान लिएर आउँदा चाहिँ कतिको चुनौती छ अब लेखनाथ मेरा नजिकका भाइ है छुदेन त मेरो विद्यार्थी भइहाल्यो एकदम अब पनि सर विद्यार्थीले चुनौतीको रूपमा कुनै कुरा अगाडि ल्यायो भने त्यो त मेरो लागि अति खुसीको कुरा हो मेरो लागि मात्रै होइन नेपाली साहित्यकै लागि यो खुसीको कुरा हो तर म अब चुनौतीको रूपमा त लिँदिनँ हो कि कतिलाई होला चुनौतीको रूपमा अघि आउला कतिका लागि तर एउटा कुरा चाहिँ के भनेदेखिलाई जसले चुनौतीकै रूपमा लियो भने पनि त्यसले पनि साहित्यलाई फाइदा गर्छ त्यसलाई नोक्सान त हुँदैन त्यति बेला पनि चुनौतीको रूपमा लियो भनेदेखिलाई लिने मान्छेले अझै गम्भीरतापूर्वक होइन यो सृजन कार्यलाई अघि बढाएर लान्छ अन्त त्यसरी हामीले जसरी सोच्दाखेरि पनि हुन्छ चुनौतीकै रूपमा लियो भने त्यसको पनि साहित्यलाई फाइदै छ समाजलाई फाइदै छ तर अब मेरो व्यक्तिगत ऊ चाहिँ के भनेदेखिलाई मैले चुनौतीको रूपमा त लिएको छैन मलाई छुदेनले गरेको लेखनाथले गरेको जुन चाहिँ काम छ त्यो मलाई गर्व लाग्छ एकदम विद्यार्थीले राम्रो काम गर्यो भने त्योभन्दा टिचरलाई अर्को के चाहियो र हो कि सबै टिचरको मानसिकता यही हुन्छ मभन्दा राम्रै होस् विद्यार्थी मभन्दा राम्रै होस् भन्ने नै हुन्छ यदि कुनै टिचरको मानसिकता विद्यार्थी म जतिको नहोस् भन्ने छ भने त्यो टिचर गलत ठाउँमा पुगेको हो भनेर सोच्नुपर्छ थ्याङ्क यू सर गफको सिलसिला हाम्रो जारी छ फेरि पनि घरैमा सुरक्षित रहनुहोला किताब पढ्नुहोला www हाम्रो किताब घर .com स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ किताब अर्डर गर्नुहोस् हामी घरसम्म किताब पुऱ्याउने
जिम्मा हाम्रो किताब घर डट कमको यो पाण्डुलिपिमाथि बहस गरिँदै गर्दा दुईवटा उपन्यासको जुन चर्चा भइरहेको छ त्यो दुईवटा उपन्यास पनि तपाईँहरूले यही वेबसाइट मार्फत घरमै मगाउन सक्नुहुनेछ र जति पनि नेपाली कृतिहरू किताबहरू चाहिएमा सम्झनुहोस् हाम्रो किताब घर डट कम। र सर मलाई वाट्सएपमा केही केही प्रश्नहरू पनि आइरहेको छ वाट्सएपमा, स्क्रिनमा त तपाईँहरूलाई प्रतिक्रिया आइरहेछ, त्यो स्क्रिनमा आएको प्रश्न म राख्नेछु। तर अहिले वाट्सएपमा चाहिँ के प्रश्न आएको छ भने अहिले लेखन भनेको अप्ठ्यारोदेखि सहजतिर जाँदै गरेको देखिन्छ, उपन्यासमा भाषा शैलीमाथि कति ध्यान दिनुपर्ने रहेछ भन्ने प्रश्न छ सर। सञ्जय सरबाट सुरु गरौँ। हामी सबैजना एउटा समाजमा बाँचेको छौँ, एउटा समाजमा बाँचेपछि यो समाजको जुन जुन कुरोबाट एउटा मान्छे प्रभावित हुन्छ अर्को मान्छे पनि त्यही कुराहरूबाट प्रभावित हुने त हो र त्यही कुराको साहित्य लेख्ने हो। अन्त त्यो मान्छेलाई त्यो साहित्यकार र अर्को मान्छेलाई अर्को साहित्यकार बनाउने त शैली नै हो। खासमा शैली मात्रै भिन्नै हो, विषयवस्तु एउटै एउटै हुन्छ एउटै समाजमा बाँचेपछि। अब शैलीमा ध्यान नदिने कुरा त आउँदैन, तर अब सरलतातिर गइरहेछ शैली। अघिका शैलीहरू क्लिष्ट थिए र अहिले सरलतातिर गइरहेछ। फेरि सरलताको नाममा चाहिँ त्यो एउटा कला हुन्छ नि त, साहित्य भनेको त कला हो होइन, त्यो कलालाई पनि बिगार्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई। मलाई कहिले पनि म अप्ठ्यारो लेख्छु भन्ने त लाग्दै लाग्दैन, तर यसलाई पाठकले बुझोस् भनेर सरल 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 बनाउँदै लग्यौँ भनेदेखिलाई चाहिँ त्यो कला पनि बिग्रिने सम्भावना रहन्छ। तर मैले सिर्जना गरेको त कला हो, प्रथम कुरो त कला हो, यसमै ध्यान दिनुपर्छ खासमा चाहिँ। तर सर पहिला हामीले जुन जुन पुरा पहिलेको उपन्यासहरू पढ्यौँ, हामीले हाम्रो वरिष्ठ साहित्यकारहरूको उपन्यासहरू पढ्यौँ, हामीले पारिजातहरूको उपन्यासहरू पढ्यौँ, होइन धेरै धेरै इन्द्रबहादुर राई सरको उपन्यासहरू पढ्यौँ, तर त्यो उपन्यासहरूको लेखन शैली भन्दा आज लेखिएको उपन्यासहरू त नितान्तै पपुलर राइटिङभित्र परिरहेको छ भन्ने लाग्छ। अब रिसेन्टली हामीले हिसाब गर्दाखेरि यो जुन तपाईँको भ्रमित उपन्यास आइरहेछ होइन, नेपालबाट पनि धेरैवटा त्यस्तो उपन्यासहरू आए जो चाहिँ पपुलर राइटिङभित्र आइपुग्यो त्यो उपन्यास चाहिँ, माने राइटिङ शैली नै एकदम पपुलर आजको ट्रम्पको छ, माने जस्तो बजारको भाषा छ त्यस्तै भाषालाई चाहिँ उपन्यासमा हालिरहेको देखिन्छ नि त। तपाईँको आख्यानको चाहिँ शैली कस्तो हो? आजको बजारको शैली त पटक्कै छैन होला भन्ने लाग्यो मलाई चाहिँ। अच्छा, लोकप्रिय साहित्य पपुलर जुन चाहिँ फिक्सनको कुरा होइन, पपुलर फिक्सन अथवा लोकप्रिय जुन चाहिँ आख्यान छ र अरू आख्यान माझको विभाजक चाहिँ के हो? लोकप्रिय आख्यान होइन, लोकप्रिय राइटिङको कुरा गरेको छ, पपुलर राइटिङ मात्रै हो, राइटिङको जुन शैली छ शैली माथि मात्रै हो, जुन शैली चाहिँ तपाईँले आज समाचारमा पनि भेट्छौँ हामी, समाचारको पनि शैली परिवर्तन भएर धेरै पपुलर टाइपको आजको बजारको शैली छ समाचारमा पनि, र अहिले आख्यानमा पनि जुन पछिल्लो समय जति आख्यान आइरहेछ त्यो चाहिँ एकदम पपुलर राइटिङको फर्म आइरहेछ। तपाईँहरूको शैलीमा चाहिँ तपाईँहरूको आख्यानमा चाहिँ कस्तो प्रकारको शैली भेटिला भन्ने चाहिँ लागेको हो? त्यो शैली भनेपछि एउटा लेख्ने मान्छेको एक प्रकारको शैली त हुन्छ। अहिलेसम्म कथा लेख्दाखेरि जुन शैलीमा कथा लेखियो मोटामोटी त्यही शैलीमै यो आख्यान लेखेको हुनुपर्छ, यहाँ नयाँ शैली त छैन, त्यही शैली त त्यही हो कि। अब यो प्रश्नले चाहिँ के बुझाउँछ भने हामीले लेखेको पुरानो आख्यानमा चाहिँ शैली लोकप्रिय थिएन, त्यो त समय आख्यान सर भन्नु चाहेको चाहिँ म अलिक करेक्ट गर्नु पऱ्यो, मेरो सायद मेरो प्रश्न फ्रेमिङ भएन अलिक भन्ने लाग्यो मलाई। मैले चाहिँ प्रश्न चाहिँ के गर्नु चाहेको भने पहिलाको चाहिँ जुन समय अनुसारको शैली थियो, जुन समयमा उपन्यासहरू लेखियो पारिजातको समयमा आधुनिक नेपाली उपन्यासहरू लेखिँदाखेरि त्यो शैली भिन्दै थियो आजको भन्दाखेरि, तर आज जुन वर्तमानमा उपन्यास लेखिँदैछ आख्यान लेखिँदैछ त्यसको शैली चाहिँ बजारसित ठ्याक्कै मिलिरहेछ भनेको नि सर, त्यो चाहिँ पपुलर राइटिङमा गयो भन्ने चाहिँ लागेको मलाई। व्यवहारसित मिलेको छ, व्यवहारसित मिलेको छ होला होइन, व्यवहारमा जस्तो प्रकारले हामी बातचित गर्छौँ त्यही प्रकारको शैली चाहिँ साहित्यमा छ भन्नु खोजेको हो, त्यसै हो कि। तर एउटा कुरा के याद गर्नुपर्छ भने साहित्य भनेको अलिकति भिन्दै कुरो त हो, व्यवहारभन्दा हाम्रो साधारण बातचित भन्दाखेरि साहित्य भनेको अलिकति भिन्दै कुरो। एउटा कुरो के भन्छ भने एउटा सेन्टेन्स छ, साहित्य भनेको चाहिँ सामान्यको असामान्यकरण त हो,
जबसम्म सामान्य कुरालाई असामान्य ढङ्गमा भनिँदैन तबसम्म त्यो त साहित्य हुँदैन, तबसम्म त्यो साहित्य हुँदैन। यदि हामी हामी हाम्रो धारणा गलत हो भनेदेखिलाई र यो जुन चाहिँ अहिले भन्दैछ व्यवहारमा चलेको भाषालाई नै शैलीलाई नै लिएर साहित्य सिर्जना गरिँदैछ भन्ने जुन चाहिँ यो भनाइ छ, यो यो लोकप्रियता जुन चाहिँ लोकप्रियता छ यो कतिको दिगो रहन्छ त्यो हेर्नुपर्छ, खासमा कतिको दिगो रहन्छ होइन। एक दुईवटा गीत छ, मैले गीत त भन्नु भएन यो गीत भनेर धुमधाम बज्यो खतम त्यहाँबाट सक्यो। गोपाल योञ्जन उहिलेदेखि बजेको बजेकै बजेको बजेको कहिलेसम्म बज्छ त्यो पनि याद गर्नुपर्छ हामीले, हो नाति पनातीसम्म नै सुन्ने गीत हो त्यो, बजिरहन्छ बजिरहन्छ, त्यो के भएर बजेको त, के भएर चाहिँ बजेको त्यो पनि याद गर्नुपर्छ। थ्याङ्क यू सर, थ्याङ्क यू प्रवीण सर। प्रवीण सर आजको आजको जुन आजको शैलीले चाहिँ फेरि पाठकलाई आकर्षित गरिरहेको छ, एट्र्याक्ट गरिरहेको छ पाठकहरूलाई, तपाईँको के छ यो माथि टिप्पणी शैलीबारे अलिकति गफ गरौँ नि। म चाहिँ सबभन्दा पहिला पाठक माथि नै कन्फ्युज छु कि, पाठक भन्नाले हाम्रो नेपाली साहित्यमा पनि आम पाठक भन्छ धेरैजनाले, त्यो आम पाठक चाहिँ कस्तो हुन्छ मैले अहिलेसम्म धेरै सोचिसकेको छु, र उसले कुनै साहित्यिक कृतिलाई ग्रहण गर्दाखेरि कसरी गर्छ, अब कतिसम्म गर्छ, र अन्त पढ्दाखेरि पनि अब जस्तो आम जनता भनिन्छ नि भाषण सुन्ने आम जनता, त्यस्तै पो हो कि आम पाठक भन्ने कोही बेला लाग्छ क्या, अघिल्लो नेताको भाषण सुनेर उडाइदियो पछिल्लो नेता, र त्यसले गर्दा पाठकको जुन चाहिँ क्याटेगोरी छ, पाठकको जुन चाहिँ वर्गीकरण छ, त्यो माथि पनि हामी एउटै पाठकलाई एउटै दीर्घामा राखेर हेर्न सकिन्छ जस्तो लागेन, र त्यसले गर्दा सञ्जयजीले जुन चाहिँ शैलीको कुरा गर्नुभयो, कलाको कुरा गर्नुभयो, त्यो चाहिँ साहित्यले अक्षुण्ण राख्नुपर्छ, मलाई पनि त्यस्तै लाग्छ, किनभने साहित्य त हामी जति पनि अहिलेसम्म पढेको भरमा जानेको भरमा किताबहरूमा हामीले देखेको भरमा कि साहित्य चाहिँ अलिकति अर्कै चिज नै हो नि, किनभने जुन प्रकारले अब जीवनको कुरा त लेखिन्छ, समाजको कुरा त लेखिन्छ, तर साहित्यको जुन चाहिँ आख्यानमा होस् या जेमा कवितामा होस् त्यो त त्यस्तै प्रकारको त समाजमा कुनै पनि थोक हुँदैन नि त अलिकति, तर त्यसलाई प्रस्तुत गराइमा जुन चाहिँ त्यसको डिफरेन्सिएसन छ, भिन्नता छ, त्यो चाहिँ अलग चिज हो, त्यसले गर्दा अब एउटै चिज अब दोहोऱ्याई साहित्यमा बारम्बार दोहोऱ्याई हुन्छ, सञ्जयजीले भन्नुभयो शैलीले मात्रै फरक पार्ने दोहोऱ्याई हुन्छ, किनभने अघिल्लोले जे लेख्यो पछिल्लोको पनि समाज त त्यही हो नि, तर यति हो सन्दर्भहरू अलिअलि फरक हुन्छ, तर यसलाई चाहिँ अब शैलीले चाहिँ फरक पारेको हुन्छ, तर कुरा त त्यही दोहोरिएको हुन्छ, तर त्यसलाई चाहिँ कसरी अब त्यो सामान्य जुन चाहिँ छ सामान्यकरण हजारौँ साहित्यकारले त्यसलाई घरिघरि लेखेर त्यो चाहिँ एउटा ऊ भइसकेको छ पत्रु जस्तो भइसकेको छ, त्यसलाई चाहिँ नयाँ प्रकारले कसरी प्रस्तुत गर्ने त्यो चाहिँ शैली र लेखकको क्षमतामा चाहिँ त्यसले फरक पार्छ, र त्यसले गर्दा शैली चाहिँ अलिकति लेखकको आफ्नो, अब जस्तो छुदेन कावि म लेखनाथको आख्यानको कुराहरू आयो, उहाँहरूको अलग अलग शैली छन् लेखनको दुवै उपन्यासहरू है, र अलग प्रकारले नै अब छुदेन काविमोले जुन प्रकारले त्यो गोर्खाल्यान्डको आन्दोलनलाई हेरेको छ है, ऊ चाहिँ अलिक टाढो बसेर एउटा रमितीय जस्तो भएर लेखिएको छ, र लेखनाथको चाहिँ जुन चाहिँ त्यही भित्र पसेको जस्तो छ नि त्यो लेख लेखनको, र त्यसलाई अब त्यो वाक्यको बुनोटमा पनि लेखनाथ छेत्रीको चाहिँ एकदम एउटै वाक्यमा थुप्रो कुराहरू भनिएको छ नि, अब हाम्रो छुदेन काविमोको चाहिँ छोटो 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 वाक्यहरू छ है, र त्यसरी गर्दा चाहिँ शैली, अनि अर्को कुरो चाहिँ शैलीको कुरा आयो है, अर्को कुरो चाहिँ तपाईँ जत्तिकै सजिलो होस् भाषा चाहिँ तपाईँको पारदर्शी हुँदैन नि, त्यो त्यो उसको पछाडि जुन चाहिँ कुरा हुन्छ त्यो भाषाले बोकेको, भाषा चाहिँ जब आख्यानमा आएपछि अथवा त काव्यमा आएपछि त्यसको पछाडिको जुन चाहिँ कुरा हुन्छ त्यो थोक चाहिँ तपाईँको छर्लङ्गै देखिँदैन अगाडि चाहिँ कहिले पनि, किनभने तपाईँले परालको आगोलाई लिनुहोस् न, परालको आगो कति सजिलो
एउटा कथा हो होइन अन्त तर त्यसलाई समाजमा बुझ्ने एउटा गधालाई भारी बोक्ने भने जस्तै परालको आगो चाहिँ बुढाबुढीको झगडा मिलिहाल्ने भन्ने चाहिँ एउटा उनै बनाइदियो होइन त्यसलाई त्यसको ट्रेडमार्क नै बनाइदिएको छ नि तर परालको आगोको पछाडि चाहिँ तपाईँले हेर्नुहोस् त्यो चामेर गौथलीले किन दुःख पायो त किनभने त्यति बेला नेपालमा त पञ्चायती राज सिस्टम थियो नि त त्यो उनीहरूको आर्थिक अवस्थाको जिम्मेवार त को थियो त्यो कुरो त तपाईँको भाषाले अगाडि ल्याउन सकेन नि र पाठकले पढ्दाखेरि त्यो कुरा पनि अगाडि आउँछ के त र त्यसले गर्दा पाठकको जुन चाहिँ स्तर छ पाठक पनि अलिकति लेखक उदो झर्ने कि पाठक उकालो आउने यो चाहिँ यसलाई चाहिँ चुनौती मान्नुपर्छ एकदम यो त इन्ट्रेस्टिङ एकदम च्यालेन्जिङ खालके आयो लेखक झर्ने कि पाठक चढ्ने भन्ने कुरा यो नयाँ विमर्श होला लेखक त झर्नु मान्दैन फेरि जुन तरिकाले नयाँ नयाँ उपन्यासहरू आइरहेका छन् त्यसले नयाँ नयाँ पाठक चाहिँ जन्माइरहेका छन् यो चाहिँ हामीले स्वीकार्नुपर्छ होला भन्ने चाहिँ लाग्यो नयाँ नयाँ पाठक जन्माइरहेका छन् नयाँ नयाँ कृतिहरूले सञ्जय सरलाई यहाँ एउटा प्रश्न आएको जस्तो लाग्यो सर तपाईँको स्क्रिनमा छ प्रश्न स्क्रिनमा छ एउटा प्रश्न सञ्जय सरलाई वर्तमानमा आख्यानमा विशेष गरेर प्रथम पुरुष प्रधान देखिन्छ हजुरले कुन शैलीलाई लिनुभएको छ सर प्रतिक्रिया दिनुहोस् होइन कथा चाहिँ कुन दृष्टिबिन्दुमा बसेर लेखेको भन्ने खालको प्रश्न होला प्रथम पुरुष दृष्टिबिन्दुमा कथा लेखिन्छ भन्ने आख्यान लेखिन्छ यस्तै हो यही हो प्रथम पुरुष त्यो दृष्टिबिन्दुमै बसेर कथा लेखेको छ यो आख्यान लेखेको छ यो मेरो नयाँ यस्तै छ सर अर्को पनि प्रश्न छ साहित्यलाई जटिल दुर्भाग्य भाषा शैलीले भन्दा विषयवस्तुको प्रस्तुति गर्ने विचार पक्षले गर्दा हो जस्तो लाग्छ हुनसक्छ जटिल लाग्नुको कारण त्यो प्रस्तुति गर्ने ढाँचा सम्मको अध्ययन हामी पाठकमा नभएर हो कि सञ्जय सर प्रतिक्रिया दिनुहोस् न तपाईँ त नेपाली पढाउनुहुन्छ मैले यो प्रश्नमा हो भन्नु मिल्दैन होला हगि साहित्यलाई जटिल दुर्बोध्य भाषा शैलीले भन्दा विषयवस्तुको प्रस्तुति गर्ने विचार पक्षले गर्दा हो जस्तो लाग्छ हुनसक्छ यो हुनसक्छ हुनसक्छ जटिल लाग्नु कारण त्यो प्रस्तुति गर्ने ढाँचासम्मको अध्ययन हामी पाठकसम्म माझ नभएर हो कि अघि प्रवीण सरले जुन चाहिँ कुरा गर्नुभयो यो कुरा त्यही कुरा हो खासमा लेखक झर्ने कि पाठक माथि उठ्ने हो यो कुरा प्रवीण सरले गर्नुभएको कुरा यही कुरा हो खासमा कसैले पनि साहित्यलाई अलिकति गम्भीरतापूर्वक लिएर काम गर्दैछ भनेदेखिलाई त्यो मान्छे झर्नु मान्दैन नि छेवाङ त्यो मान्छे मलाई त्यस्तो लाग्छ प्रवीणजी जसले साहित्यलाई होइन इमान्दारीपूर्वक गम्भीरतासित लिएर काम गर्दैछ साहित्यमा भने त्यो मान्छेले त्यो लोकप्रियता हासिल गर्ने उद्देश्यले अहिले लु ट्रेन्ड यस्तो छ अरे भनेर लोकप्रियता हासिल गर्ने उद्देश्यले त्यो पाठकलाई मात्रै हेरेर साहित्य लेख्दैन फेरि अघि प्रवीणजीले भन्नुभयो पाठक पनि त स्तरको हुन्छ त कुन स्तरको पाठकलाई हेरेर हामीले काम गर्नुपर्ने त्यो पनि छ एउटा समस्या अच्छा पाठक चढ्नु पाठक माथि चढ्नुपर्ने फर्मुला के होला सर साहित्यमा त्यस्तो के छ फर्मुला होइन त्यो त निरन्तर अध्ययनले चढाइहाल्छ नि निरन्तर अध्ययनले चढाउने कुरा हो त्यो त हामीलाई चढाउने पनि निरन्तर अध्ययन र निरन्तर लेखनले नै हो पाठकलाई चढाउने पनि निरन्तर अध्ययनले नै हो अध्ययनले सबै कुरोको अध्ययन गर्दै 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 गएपछि होइन अहिले हामीलाई पढ्दा आइबी सरको भाषा पनि कम्ती रसिलो लाग्छ आइबी सरको भाषा मिठो छ नि आइबी सरको भाषा पढ्नेलाई आइबी सरको भाषा मिठो लाग्छ नि यहाँ क्लिष्ट छँदै छैन दुर्बोध्य छँदै छैन त्यो भाषा यति कलात्मक छ यति मिठो छ पढिरहने मान्छेलाई अब सुरुमा हामीले पनि आइबी सर पढ्दाखेरि हामीलाई गाह्रो लागेकै हो त्यस्तो हुन्छ नि
हुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू। तर यो के भन्छ सर, यति एउटा प्रश्न जटिल पनि लाग्यो, यो त यहाँ वाट्सएपमा आएको प्रश्न छ। हजुर, उपन्यास तपाईँहरूको त उपन्यास आइरहेछ, यहाँ एउटा प्रश्न चाहिँ के आयो भने, उपन्यास निकालेर कहिले पनि आफैले फेसबुकतिर किताब किनिदिनुहोस् भनिरहेको देखिन्छ, उपन्यास निकालेर कहिले कहिले आफै पनि किताब के गर्न पर्ला यो बजार निर्माणको लागि भन्ने, हुन त बजारको डिस्कसन पहिल्यै गरियो तर प्रश्न चाहिँ अहिले आएछ सर। सन्जय सर सुन्नुभयो प्रश्न? मैले दिनुपर्ने सन्जय प्रवीणजी बोल्नु हुँदैछ। ओके, म त दुवैबाट प्रतिक्रिया चाहन्छु। हुन्छ, अब कतिले त्यसो गर्छ होला कि अब त्यो चाहिँ प्रकाशकको उमा पनि निर्भर गर्छ जस्तो लाग्यो, किनभने कतिले आफै छाप्ने गरेको छ जस्तो लाग्यो भारतमा, प्रकाशकको कमीले पनि हुनसक्छ। र अब अर्को कुरो, अब साहित्य भन्नाले अब धेरैले लेखेर छाप्ने त गर्छ, अब त्यो गर्दै गरेको हामी देख्छौँ। र अब त्यसको लागि अब फेसबुकमा कसैले विज्ञापन दिँदैछ भने चाहिँ अब हाम्रो त भन्नु केही छैन, त्यो त उहाँहरूको आफ्नो अधिकार पनि होला। हुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू प्रमिस। हाम्रो समय पनि सक्नु लागेको छ सन्जय सर, यस किताब छापेर चाहिँ आफै किन गर्दाखेरि चाहिँ साहित्यिक बजार निर्माण होला त सन्जय सर, छोटोमा गर्नुहोस् न टिप्पणी। होइन, त्यो दायित्व प्रकाशकको हो, प्रकाशकले गर्नुपर्ने हो। लेखकलाई आफ्नो किताब सबैले पढोस् होइन, उसको धेरैभन्दा धेरै प्रति बिक्री होस् भन्ने त लाग्छ है। तर अब लेखकको पनि आफ्नो आफ्नो मानसिकता हुन्छ, र हामी जस्तै मानसिकताको मान्छेले त त्यो काम गर्नु सक्दै नै होला कि, अहिलेसम्म मेरो बारेमा यसो लेखिदिनुहोस् न त भन्न सकेको छैनौँ भनेदेखिलाई मेरो किताब आयो यसो किनिदिनुहोस् भनेर विज्ञापन गर्नु त आफैले त सकिँदैन होला। तर यो दायित्व प्रकाशकको हो, त्यही भएर चाहिँ हाम्रो भारतीय लेखकहरू नेपाल कुदेको हुनसक्छ, त्यो भएर चाहिँ, किनभनेदेखिलाई उहाँको बजार व्यवस्थापन एकदम राम्रो छ नि त। भारतमा प्रकाशकहरूको बजार व्यवस्थापन जति हुनुपर्ने हो, जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा छैन, पर्याप्त छैन। त्यो विज्ञापन आवश्यक हो, तर विज्ञापनले मात्रै पनि साहित्यलाई बचाउँदैन, फेरि त्यो कुरो पनि याद गर्नुपर्छ। विज्ञापन सँगसँगै त्यो कृतिको गुणस्तर पनि पाठकले हेर्छ, दुइटै कुरो समान रूपमा छ भनेदेखिलाई चाहिँ किताब चर्चित हुने हो, लोकप्रिय हुने हो, त्यसले पाठक पाउने हो, र त्यो पछिसम्म रहिरहने हो, मलाई त्यस्तो लाग्छ। होइन, यो अरू क्षेत्रमा जस्तै एकछिन, अरू जस्तो अब मेडिकलमा यो प्यारामेडिकल फोर्स हुन्छ है, मिलिटरीमा प्यारामिलिटरी फोर्स हुन्छ, यस्तै साहित्यमा पनि मलाई लाग्छ यो प्यारालिटरेरी फोर्सहरू छ होला जस्तो लाग्छ। कि अब कतिले चाहिँ यो फेसबुक नहुँदा हामीले पहिला पहिला देखेको कि झोलामा किताब बोकेर बेच्दै गरेको पत्रिकाहरू है, त्यो चाहिँ आफैले छापेको, त्यस्तो त हामीले धेरै देखेको। अहिले अब यो मिडिया आएर चाहिँ सबै कुरो हाम्रो अगाडि छर्लङ्गै भएको मात्रै हो, तर समाजको दुर्दशा त हामीले अगाडिबाटै देख्दै आएको थियौँ। सर, हाम्रो कार्यक्रम चाहिँ भयो, तर दुईवटा एउटा के भन्छ राम्रो रोचक प्रश्न लाग्यो, त्यो प्रश्न राख्नु मन लाग्यो, त्यो प्रश्न राखेर चाहिँ हामी छोटोमा प्रतिक्रिया पनि दिनुहोस्, हामी कार्यक्रम पनि सकौँ। सर, सन्जय सर, प्रवीण सर दुवैलाई प्रश्न छ, फासुङ र फुल रङ्गीय उपन्यासमा एउटा प्रश्न यस्तो आएको छ, छोटोमा दिनुहोस् न सर, सन्जय सरबाट सुरु गरौँ छोटोमा। हजुर हजुर, फासुङ र फुलाङ्गे उपन्यासमा प्रयोग भएका शैलीहरूमा के कस्तो भिन्नता छ? मैले भनिहालेँ, शैली भनेको छुदेनको आफ्नो हुन्छ, त्यो छुदेनले लेख्दाखेरि जुन शैली सुरु भयो त्यो शैली बसिरहन्छ। छुदेनले सुरुमा कथा लेख्दाखेरि छुदेन राम्रो आख्यान लेखक हुन्छ भन्ने सम्भावना त्यति बेलै थियो खासमा, त्यो के कारणले भने छुदेनको शैलीको कारणले। त
सुदेनको शैली बेग्लै शैली हो, लेखनाथको शैली बेग्लै शैली हो, बेग्लै शैली हो, विषयवस्तु एउटै हो। जसको शैली ठिक छ, राम्रो छ, जसको शैलीमा साहित्यिक गुण बढी छ, त्यो किताब बाँच्छ धेर समयसम्म। हगे अघि अघि पनि प्रवीणजीले यो शैलीको बारेमा कुरा गरिसक्नु भएको छ, सुरेन्द्र लेखनाथ छेत्रीको दुईवटा अलग अलग शैली बारेमा उहाँले अघि पनि कुरा गरिसक्नु भएको छ, त्यही कुरा कन्टिन्यू गरिदिनुहोस् प्रवीणजी। फात्सुङ र फुलाङ्गे दुईवटा अब गोर्खाल्यान्ड हाम्रो आन्दोलनमाथि लेखिएको उपन्यासहरू भए तापनि अब छुदेन काविमा अगाडिबाटै कथाहरू लेख्दै आएको उहाँ धेरै सिद्धहस्त र उहाँले त्यो आख्यानलाई बुन्दाखेरि आफ्नै शैलीमा गर्नुभएको छ र मसिनो मसिनो छोटो छोटो वाक्यहरू उहाँले प्रयोग गर्नुभएको छ र त्यसलाई मिठो प्रकारले पढ्दाखेरि कतै हतार हतारमा कतै जाँदा पनि एक दुई वाक्य चाहिँ पढ्दै जानु पनि सकिने खालको। र हाम्रो लेखनाथ छेत्री उहाँ त कवि मूलत कवि हुनुहुन्थ्यो है र भाइले चाहिँ यसलाई एकदम कम्प्याक्ट बनाउनु भएको छ, त्यो धेरैवटा कुरालाई चाहिँ एउटा वाक्यमा पसाएर र त्यसले गर्दा त्यो त्यसको सुन्दरता सौन्दर्य अलग्गै छ। र अर्को कुरो चाहिँ अब एउटा सन्दर्भ के छ भने यो जेरार्ड जिनितको एउटा किताब छ नि प्याराटेक्स्ट थ्रेसहोल्ड अफ इन्टरप्रिटेसन्स छ नि, त्यसमा चाहिँ किताबको खोलदेखि लिएर भित्रको पन्ना, भित्र कसरी प्याराग्राफहरू मिलाउनु पर्ने, लास्ट पेज कसरी, सबैको त्यसमा चाहिँ एउटा उहाँले मोटामोटी रूपमा त्यो जिनितले त्यसलाई जनाएको छ र त्यसमा चाहिँ अब त्यो सबै कुरोमा चाहिँ फात्सुङको चाहिँ त्यो गेटअपदेखि लिएर जम्मै कुरोमा चाहिँ ध्यान लगाइएको छ र अलिकति अब भाषा प्रुफमा पनि र फुलाङ्गेमा चाहिँ अलिकति प्रुफमा ठाउँ ठाउँ गल्ती देखिन्छ हामी र त्यसले गर्दा यो चाहिँ अब तक्निकी गडबडी भए तापनि एउटा किताब छापिँदा पूर्ण किताब कसरी हुन्छ भन्दाखेरि चाहिँ अगाडिको त्यसको आवरण आवरणदेखि लिएर भित्रको पेज, भित्रको पेजलाई कसरी सेटिङ गर्ने, सबै लिएर अन्तसम्मको त्यो बुसमा र त्यो चाहिँ दुईजनाकोमा अलिकति भिन्नता चाहिँ त्यति छ। अरू नभए चाहिँ शैलीको कुरा गर्दा चाहिँ शैली चाहिँ दुईजनाको आफ्नो आफ्नै हो र लेखनाथ भाइले कविता लेख्दा लेख्दै पनि आख्यान लेख्दाखेरि यतिको स्तरको लेख्नुमा चाहिँ उहाँको त्यो कवितात्मक एउटा ल्याङ्ग्वेज पनि ले पनि सहायता दियो होला जस्तो लाग्छ। थ्याङ्क यू सर, हामीले एक घन्टा त बितायौँ, 7 मिनट मैले धेरै समय दिएँ, विलम्ब गरी कार्यक्रम पनि सुरु गरेका थियौँ, त्यसको लागि धेरै धेरै म क्षमा चाहन्छु तपाईँहरूसँग। र आज हामीले चर्चा गऱ्यौँ पाण्डुलिपिबारे, पाण्डुलिपिमा हुनुहुन्थ्यो, यस चर्चामा हुनुहुन्थ्यो हाम्रो उपन्यासकार आख्यानकार सञ्जय विष्ट सर अनि प्रवीण राई जोगेली सर सिक्किमबाट। दुवै सर्जकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी दुवैजनाको पक्षबाट कालिम्पोङ सम्वाद कालिम्पोङ र हाम्रो किताब घर लगायत छेवाङ र राकेशलाई पनि, राकेश आज हामीसित जोडिन सकेन, उनलाई पनि हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद। सञ्जय सरसँग चाहिँ राजनीतिक गफ अन्तिम रहेको छ, त्यो हामी कुनै सेसनमा गरौँला। यही सेस त्यो अलग सेसन राख्नुस्। थ्याङ्क यू सर। यो थियो अनलाइन सृजना शिविर 2021 सिजन 2 एपिसोड 2 दोस्रो एपिसोडमा आज हामीले पाण्डुलिपि बारे चर्चा गर्यौँ र पाण्डुलिपिमा कथाकार सञ्जय विष्ट तर उहाँ नयाँ उपन्यास लिएर आउनुहुँदैछ, GL 1786 यो उपन्यास प्रिन्टमा गइसकेको छ, चाँडै पाठकहरूको हातमा आउनेछ। र हामीसित हुनुहुन्थ्यो सिक्किमका उपन्यासकार प्रवीण राई जुमेली, उहाँ सेनेरिटा उपन्यास लिएर पाठकहरू समक्ष आइरहनु भएको छ, त्यसबारे हामीले एक घन्टासम्म विचार विमर्श चर्चाहरू गऱ्यौँ। र यति दिनसम्म हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो यस कार्य यो अनलाइन नेपाली सृजना शिविर 2021 आगामी 1 महिनासम्म चल्नेछ र यस अवधि हामी समाज साहित्य र राजनीतिबारे विभिन्न विषयहरूमा चर्चा गर्नेछौँ। तबसम्मको निम्ति म छिवाङ यञ्जनलाई बिदा दिनुहोस्। नमस्कार।